न भए कि आँखैमा नबिझाउने मनकारी मन छोसको सहयोगको पङ्खा फिजाउने लोभै लालच नभए कि आँखैमा नबिझाउने मनकारी मन छोसको सहयोगको पङ्खा फिजाउने रूपै रम्बी सधैँ हम्री मान्छे छिन्जु झारु मेरी पारु मलाई के सोध्नुहुन्छ ठुलामा? यो कुरा त मलाई भन्दा बढी बोलेलाई र बुहारीलाई थाहा हुनुपर्छ। अस्पताललाई भाउजू नबोलेको देख्दा त भाउजूले यो संसारै छोडे जस्तो लाग्यो मलाई त। अब के गर्नु, रुनु म एकदम लागेको थियो। अस्पताललाई रुन हुँदैन भन्ने पनि कुरा थाहा छ। तेर म त रोइनँ दाइ। आखिर भगवान्ले भेटाइदिइहाल्नु हो नानी। मैले त हजुर सर आउनु होला भन्ने सोचे कि दिन थाहा पाउनु भएको पाउनु भन्नु होला म हराएको भन्ने मानेको थिएँ। यिनीहरूकै घर बसिसकेपछि मासु त खुवाउनु पर्यो। 2000 चाहिन्छ त? चाहिँ त अलिक बढी चाहिन्छ, ठिक्क 1.5 किलो जति ल्याउँछु भनेर 1500 मात्रै लिएर आइज। 1500 अर्का घर बस्न छ, कति लोभी नि बुढी रहेछ। 1500 यो पनि चाहियो तेरि त्यतिले पुगिहाल्थ्यो नि। कस्तो रहेछ यो पैसा बिना मरेको यो त छ्या। भाउजू चिन्ता नलिकन आराम गर्नु है। जति आएर मऱ्यो त्यति छिटो सन्चो हुन्छ भन्नुभयो कि डक्टरले। ल अब धेरै प्यार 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 नबोल के हाम्रो रगतको नाता हो र। छोरी हराउँदाखेरि बित्तिनलाई भन्दा बढी हामीलाई त्यही पनि आफ्नै बहिनी सम्झेर माया भाउजू यस्तो के गर्नुभएको भने बिस खाएर फुक्लुकै डले। अब कसले बोल्न सक्दिनँ। कस्तो कुरा गरेको? डक्टरको भनाइअनुसार तिमीले 20 सेकेन्ड रहनाले तिम्रो घाँटीको स्वरकण्ठ अलिकति जलेको छ। धन्न घरको मान्छे सबै माथि छटमा छन्न मात्रै हो। तिम्रो कुरा सुनेर फेरि बल्ल बल्ल अलि शान्त भएको हो। झगडा नि फेरि मचेर घोक्रे ठाक्लाएर निकाल्दैनन्। अब म त सुत्न गएँ। अब तिमी के गर्छौ? सुत्न अरे ओए, म कहाँ सुत्ने त? कस्तो कहाँ सुत्ने माने? उनीहरूलाई सोध न, म चाहिँ पाहुना होइन र यहाँको। म त पारुको आमासँग सुत्छु। पारुको आमासँग? अरे त बिना मलाई निन्द्रा लाग्दैन। जबसँग तँलाई मलाई अरू गरलाई म अङ्गल हाल्दिनँ नि, मेरो फिटिङ निन्द्रा पर्दैन भने। पहिलाको त अलि सन्चो भएको छ है बारु नानी। मैले त धेरै ठिक भन्नु आउँछु। औषधि सही छैन के छ हेर्नु भा? छ औषधि त। पिर नगर किन अधेर भएको थियो नि मलाई हजुर। तपाईँ यो जबरजस्ती नबोल्नु, त्यो घाउ आलै छ, त्यो बल्झ्यो भने झन् दुःख हुन्छ। कहिले घाँटी ठिक होला कुरा गर्नु थियो सँगै छौँ त। अब जहिले गफरे नि त भयो पनि कुराहरूलाई। पहिले त कुरा आउँछ ठिक त। कस्तो दशा लागेको रहेछ है माया दिदी। सोच्दै नसोचेको कुरा भइदियो। पारु नानीको र विक्रम सरको भेट पनि हुन्छ, पारु नानी सहरमा घुम्नु पनि हुन्छ। माया दिदीले सबै देखेको छँदैछ, बुझेको छँदैछ भनेर हामीले पनि खुसी भएर पठायौँ। हुन त पछि हुने कुरा अगाडि नै कसलाई थाहा हुन्छ र। तपाईँले पनि जानु जाने हराइदिएको होइन, पारु नानी पनि जानु जाने हराएको होइन। पारु नानी हराएको दिनदेखिबाट अहिलेसम्म हामी कोही पनि खुसी छैनौँ। आमालाई कति पीडा भयो, हामीलाई कति पीडा भयो, झन् आफै स्वयं भोग्नेलाई त पार्नलाई कति गाह्रो भएको थियो होला।
चिनजानु मान्छेको घरमा बस्दा कति अप्ठ्यारो भयो होला, कति हात्तिनु भयो होला। यसरी माया दिदी एकतिर, पारु नानी एकतिर, अनि हामी एकतिर हुन्छ भनेर त मैले कहिले सोचेको पनि थिइनँ। हामी सबैजना दाउरा घाँस गर्न गएको, पालैसँग एकअर्काको घरमा गएर बोलेको अहिले पनि झल्झली याद आउँछ मलाई। गाउँमा छँदाखेरि पारु नानी र विक्रम सरको बन्ना लागेको घर भत्क्यो हामीले गलत बुझ्नाले गर्दा। भत्किन लागेको घर फेरि बन्छ कि एकअर्काको मन मिल्छ कि भनेर, मिलमिलाप होस् भनेर माया दिदी र मैले सल्लाह गरेर सहर पठाउने निर्णय गऱ्यौँ। हामीलाई पनि के थाहा थियो र यस्तो हुन्छ भनेर। हुन त माया दिदीले पनि सोच्नु भएको थिएन सहर आएर पारु नानीलाई हराइदिन्छु भनेर, पारु नानी पनि त्यसरी हराउनुहुन्छ भनेर हामीले कल्पना नै गरेको थिएन। अलिअलि भए पनि पढ लेखेको मान्छे के गर्नु, भोलि के हुन्छ भनेर कसैलाई पनि थाहा हुँदो रहेछ। माया दिदी के सोचेको थियो, के भयो? हामीले आँटेको सोचेको जस्तो कहिले नहुने रहेछ। आखिर आफ्नो भाग्यमा जे छ त्यही हुँदो रहेछ। के सोचेको थियो, के भयो? सहरमा आएर पारु नानीलाई एउटा सानोतिनो जागिर लगाइदिउँ ल, उहाँको घरमा पनि केही राहत मिल्ला, अनि विक्रम सरलाई पनि भेटेला, सबै समस्याको समाधान होला भन्ने सोचेको थियो। तर सोचे जस्तो कहाँ हुँदो रहेछ? त्यो दिन सम्झिँदा मनै पक्का नै रहेछ। नबोल्नु कि भयो, कति भन्नु तपाईँलाई नानी। माया दिदी हजुर, बोल्नु बोल्नु नबोल्नु, आराम गर्नु त ल। बोल्दै हुँदैन अनि तपाईँ धेरै बोल्न खोज्नुहुन्छ। यी कुरा हामी पछि गरौँला कि छोडिदिनु। विक्रम सरको बन्ना लागेको घर भत्केको घर हामीले गलत बुझ्नाले गर्दा त्यही भत्किन लागेको घर फेरि बन्छ कि एकअर्काको मन मिल्छ कि भनेर, मिलमिलाप होस् भनेर माया दिदी र मैले सल्लाह गरेर पारु नानीको र विक्रम सरको भेट पनि हुन्छ, पारु नानी सहरमा घुम्नु पनि हुन्छ भनेर सहर पठाउने निर्णय गऱ्यौँ। म चाहिँ सहर लागेको आज, हिजो भनेको त थियो तिमीलाई अलि दिनपछि जानु होला जस्तो मानेको थिएँ मैले त। भनेको अब के गर्ने, त्यस्तै भयो। म चाँडै फर्केर आउँछु के, पिर नगर न। अब
आयो भने त्यतिकै आउँदैन, तिमीसँग बिहे गर्ने हिसाबले आउँछु। मम्मी बाबाले पनि मैले भनिसकेको छु, सकभर अब 10-15 दिनमै म आउँछु, तिमीसँग बिहा गर्छु, तिमीलाई यो दिलको रानी बनाएर राख्छु। झुट बोलेर उतै हराउ नि त होइन नि? कहाँ झुट बोल्नु, झुट बोल्ने भन्दै मैले त्यस्तो भन्थेँ र, अहिलेदेखि त मैले भनिरहेको छु नि। आस देखाएर उतै सहरतिरै भुल्ने चाहिँ होइन है, छिट्टो आउनु। त्यस्तो नभन न, म अहिलेसम्म बसेको कारण किन म तिमीलाई कति माया गर्छु भन्ने कुरा तिमीले मलाई बुझेको छैन। पहिलाको लकडाउनमा 7-7 महिना देख्न नपाएर कस्तो हतियार लागेको थियो, छिटो आउनु है त। छिटै आउँछु। पक्का हुनुहुन्छ नि? आउँछु नि। विक्रम सर, 2 हप्तामा तिमीलाई लिन आउँछु भनेर सहर हिँड्नु भएको थियो भनेर सहर हिँड्नु म सहरमै आएर हराएका पनि 1 महिनाभन्दा बेसी भयो। 1 महिनाभन्दा विक्रम सर सायद मेरो गाउँमा पुग्नु भयो कि मेरो गाउँ होइन होइन कि विक्रम सर कहाँ छन् भएको छैन। विक्रम सर कहाँ छन्? उहाँलाई त मैले अस्ति बाटोमा देखेकी थिएँ, बाटोमा देखेँ। उहाँकै पछि लाग्दा लाग्दै त उहाँकै पछि मैले आमालाई भेट्टाएँ, मैले उहाँलाई भेट्टाएँ। यही सहरमा हुनुहुन्छ सायद, उहाँ पनि मेरै खोजीमा हुनुहुन्छ कि मेरै खोजी के गर्नु छ कि के गर्नु। एउटा समस्याको समाधान बल्ल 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 हुन्छ, फेरि अर्को समस्या आइलाग्छ। आमालाई त भेट्टाएँ, भाउजूको यहाँ हालत यस्तो छ, पहिले म यहाँ छु भन्ने खबर आमालाई थाहा पाइदिन्थ्यो जस्तो लाग्थ्यो, अब अहिले विक्रम सरले म सहर आएको कुरा थाहा पाउनु भयो कि भएन त्यो कुराको चासो छ। त्यो कुराको हे भगवान्, मेरो भाग्यमा के छ बताइदियो, भाग्यमा के किन मलाई सधैँ यस्तरी अलमल राख्छ, मलाई सधैँ यस्तरी अलमल राख्छ, किन यति टर पाउँछौ, किन यति टर पाउँछौ। अब मैले विक्रम सरलाई भेट्नुपर्छ, विक्रम सरलाई भेट्नुपर्छ। धेरै घाममा बस्नु नै हुन्न कि हजुर, रन्ट आउँदै छ। कस्तो भयो अहिले? ज्वरो त छैन अहिले? छैन, त्यो बोल्दा बोल्दा कोही बेला चाहिँ ठ्याप्पै घाँटी समाउँछ कि। नबोल्नु कि, यो पनि नलगाएर आउँथ्यो अहिले, कस्तो खाली बस्नु नि त्यस्तो लाग्दैन। अनि के गर्नुहुँदैछ? मैले त केही गरेन बाजु, त्यही अलिकति कपडा फुरा देखेर धोइदिएँ। धुनै पर्दैन थियो नि? अँ पर्दैन थियो, बिरामी मान्छेले गर्दा हुनुहुन्थ्यो होला नि त। अनि अब बिरामी ठिक भइसक्यो, अलिअलि घाँटी दुख्नु त। दबाई खानुभयो? खाएँ। कति राम्रो देखेँ प्याटनले, त त्यो धागो निकालेर नि एकचोटि बाटै झन् राम्रो लाग्दो रहेछ। हो र ए भाउजू, हजुरले कपालको कुरा त मलाई त्यो घरको काकीको याद आयो। त्यो काकीले कति 2 चुल्ठा बाँधेर हिँड्छौँ रातो रिबन फर्काउँदै, 1 चुल्ठा बाँधेर पनि राम्रो देखिन्छ भन्नुभएको, त्यहीँबाट बाना भएको कि। मैले यहाँ आइदिएन, उहाँ काकीलाई फोन गरेकी पनि छैन। जाडो कति याद दिनुभयो होला, खोल्नुभयो होला भाउ हजुरको मोबाइलबाट फोन हान्छ है। यो लक खोल्दैन एकलो, त्यत्रो फोन लाउने मान्छेलाई त बिर्सिनु हुँदैन क्या नानी। नम्बर म त पहिले नम्बर राखेर दिएको थिएँ कि काकीसँग, मेट्यो कि क्या कस्तो राखेको जतनले राख्नुपर्छ नि फेरि। मेट्यो सर, कति आत्ति मलाई भन्दैन त पर नि है। अहिले राम्रो छ, पुगेँ, सबै फ्यामिली भेटी भनिदिनु क्या, मैले भनिदिन्छु। हेलो काकी। पारु? हजुर म पारु। नमस्ते काकी। के को नमस्ते नि, फुत्त कहाँ भागेको? हेर्नु काकी, त्यस्तै भयो, त्यति बेला भन्न पाइनँ।
काकी मैले त आमाहरूलाई भेटाएँ नि। ए आमालाई भेटायौ? हजुर, कमसेकम आमा भेटाएँ नि। यसो एकचोटि त काकी म गएँ है भनेर जानु पर्दैन लाठी। मलाई कस्तो पिरमा पार्यो तिमीले, म कति चिन्ता लिएँ, कति रोएँ, कस्तो टेन्सन भयो मलाई। चिन्ता नलिनु, म एकदम सुरक्षित छु, आमाहरूसँगै छु। कहाँ, अनि गाउँमा कि सहरमा? होइन होइन काकी, गाउँ गएको छैनौँ, हामी यहीँ सहरमै छौँ। ल ल ल, हेर लाठी, आमालाई भेटेर खुसी भइसे। आफू खुसी हुने, अरूलाई दुःखी पार्ने बानी छ क्या तेरो? नरिसाउ न के, म एकदम सुरक्षित छु, चिन्ता लिनै पर्दैन। हुन्छ काकी, म एक दिन आउँछु नि, त्यहाँ मेरो झोलाहरू पनि छ, कपडाहरू त्यहीँ छ। ल ल ल, हुन्छ हुन्छ, हजुरले चिन्ता नलिनु है। हुन्छ राखेँ। ल धन्न सुरक्षित जे होस्, आफ्नै आमालाई भेटाइजी भेटाउन त। कस्तो टेन्सन पारेर मलाई, कमसेकम गएँ है काकी भनेर गए पनि त हुन्थ्यो नि। हुन त बिचरा सोझी छ, कति माया गर्नुहुन्छ है, कति माया गर्ने काकी। कोही कोही मान्छे त देखे पनि नदेखे जस्तो गर्ने है, केही सहयोग माग्दा पनि नगर्ने। तर किन कसरी काकी भनेको कस्तो हुनुहुँदो रहेछ हाम्रो उमेरको के? खै उमेर त मैले सोधिनँ कि भाउजू, त्यो मलाई भेटेर लाने एकजना सर हुनुहुन्थ्यो, ठुलै हुनुहुन्थ्यो, अनि उहाँको मम्मी, त्यही भएर काकी भन्थे। ए सरतिर सबैले आन्टी भन्छन्। उहाँले नि कस्तो अप्ठ्यारो मान्नुहुन्थ्यो, म त त्यही भन्थेँ। आफ्नो जे आउँछ जे बोलिरहेको छ त्यही बोल्ने त। अनि जाउँ नानी अब। ए ल भाउजू, नम्बर चाहिन्छ कि पछि नै राख्छु मैले, मजाको मोबाइल सम्हालिदिन्छु। म लान्छु, म लान्छु, रोक्नु। बाबु। हजुर मम्मी। पारो भेटे नि बाबु। पारो भेटे मम्मी? अँ। खोइ खोइ त मलाई हेर्न कस्तो गर्छ, कहाँ यहाँ आएको हो त? फोन गरे कि मलाई? ए फोन गरे कि? अँ। कसले फोन गरे मम्मी? पारो आफैले गरे कि मलाई? हो र? अँ। पारु उसको मम्मीसँग भेट भइरहे अब। मम्मी होइन होला मम्मी, उसको त सहरमा भाउजू बाहेक कोही पनि छैन। कहाँ हुनु, गाउँबाट मम्मी अरू को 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 खोज्न भनेर आएको थिएँ रे, अनि मम्मीसँगै भेट भइरहे भनेर उसैले भर्खर फोनमा त भने कि। अनि अब यस्तो होला नि बाबु, यतिका महिनासम्म आमालाई नदेखे कि, बल्ल बल्ल एक्कासी बाटा आमालाई देखिछ के अरे, त्यही भएर अत्तासेर कुदिछ क्या त्यो। मलाई त गएँ आन्टी भन्ने भ्याइन। अब जानु नै थियो भने त राम्रोसँग बिदाबारी मागेर गएको भए हुन्थ्यो नि, हामी राम्रैसँग पठाउँथ्यौँ। होइन बिचरा, अब त्यो पनि सोधी छे बिचरा, आउन त अब त्यो भाउजू अरू को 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 आएर छन् गाउँबाट खोज्नलाई, अनि अब लिएर आउँ भने थुप्रै कहाँ लिएर आउने भन्ठानेर उतै गएछन्। जिउस् भेट्दै छ, खुसी लाग्यो मम्मी। त्यही त मन कति खुसी भयो त्यसको फोन आउँदा त। यो खबर चाहिँ विक्रमले सुनाइदिनु पर्ला छ, एकदम कहाँ कहाँ भुक्ताइरहेको होला उसको बारेमा, टेन्सन मानिरहेको थियो अस्ति त। अँ सुनाइदियो सुनाइदियो बिचरा। अनि हजुरलाई फोन चाहिँ गर त गरेँ, तर नम्बर कसरी थाहा पाएँ त्यसले? त्यसले अस्ति नै नम्बर, म घर जान्छु काकी भनिरहेको थिएँ, अनि त्यसपछि अब घर गयो भने नि मलाई नबिर्छ, कहिले कहिले फोन गर भनेर मैले नम्बर दिएको थिएँ के। धन्न त्यति अकल चाहिँ लाइसकेछ त्यसले, कस्तो टेन्सन भइरहेको थियो मम्मी मलाई पनि। अब एकपल्ट बिचरालाई फोन गर्छु मैले। बिचरा धन्न फोन भयो नि गरी है, नभए कति टेन्सन भएको थियो। मोबाइल कहाँ छ मेरो? खै कता राखेँ त नि, पिरो भयो भाउजू अलिक राम्रो। आज चाहिँ अब साउन महिनाको अन्तिम दिन, के अरे असार महिनाको है, भोलिदेखिबाट माछा मासु के खानुहुन्न, मजाले चटपटे पनि आज खाने नानी, मासु पनि आज बेलुका खाने। 32 होइन भाउजू महिना, भोलि पनि छ नि, दुई दिन एक दिन छ के अरे, मजाले खानु पर्यो ल, पहाल्ने कि नानी त्यति कारण। जे गर्नु भाउजू, म त प्याज त नजिक भयो कि, रुन आउँछ खालि। नरुनु न, रुन्छु भनेको खाँ पनि पिरो भएर। यो लसुन मसला चाहिँ अलिक मलाई जाने, अन्त खोर्सानी पनि त्यति एकैचोटि गर्ने, डल्ले खोर्सानी खाएर मजाले आज खाना पनि माया दिँदा पनि अलिक सन्चो भएर खा। प्याज दिँदा पनि झर पर्छ, खोर्सानीमा पर्छ। ए यहाँ खानु न ल, तपाईँ म के बिरे के विषयमा झगडाएर मलाई र भन्दा
ढिँडो त सधैँ खाइन्थ्यो क्या, त्यही मासु खाएर नौलो त हो नि। अन्त आँसु नै निकालिदियो क्या साँच्चै। कति बिरुवा हो भिजाहरू काट्दा त यस्तो छ। हाम्रो गाउँको प्याजहरू त यस्ता हुन्थेन नि, यहाँ सहरका यस्ता हुँदो रहेछ नि क्या। यस्तो विधि हुन्थेन क्या, त्यहाँ काट्दा यहाँ मेरो हेर्नु त खुर्सानी काट्नु भएको छैन। तर सामानहरू भाउ चाहिँ यहाँका कस्तो अर्कै अर्कै देख्ने है, हाम्रो गाउँका भन्दा जे चिज पनि क्या अर्कै अर्कै भन्ने के भन्छ बकुल्ला बकुल्ला जम्मै ठुल्ठुला क्या जे चिज पनि हाम्रो गाउँमा भन्दा है। लसुन पनि हामीलाई कस्तो किचिरा कति मसिना हुन्छ नि त यहाँ अर्कै नानी, यो लसुन त अर्कै लसुन हो क्या विकास के भन्छ हाम्रो लोकल भन्छ होइन, यो अर्कै हो नि त चाइनिज लसुन हो क्या। हाम्रो हाम्रो डल्ले खोर्सानी अर्कै हुन्छ नि त यहाँ यस्ता हुने मान्छे त हामी जस्तै त होला नि, माटाको घर हुनु होला क्या त्यहाँ हाम्रो जस्तो। अब यहाँ यहीँ हाम्रो नेपालमा त यत्रो एकदमै यस्तो प्लस्टर प्लस्टर जताततै के छ भने चाहिँ त्यत्रा गाडी, हाम्रो गाउँमा त एउटा गाडी कुर्न दुई घन्टा तिन घन्टा भन्नुपर्छ, यहाँ त कहाँको दुई तिन घन्टा बाटो कट्न लाउने बरु यहाँ त। तर माया हजुरलाई धेरै पिरो दिनुहुन्न भाउजू, जरुरी खबर सुनाऊ भनेको यार पारुको बारेमा। पारु भेटिन् नि। ए पारु भेटिन् र? हो त, अहिले कहाँ सर्दै रहेछन् रे? अँ सहरमै छिन् रे अहिले। ए सहरमै छिन्? अँ ल ल भेट्न पर्छ है त। ए ल ल ल ल अहिले राख्छु ल। के विक्रमले खोजेको पारु यही हो नि त? विक्रमले किन यति चासो दिइरहेछ यो पारुप्रति? के सम्बन्ध छ विक्रमको पारुप्रति? केही न केही त रहस्य छ, यसको बारे बुझ्नै पर्छ। त्यही भएर थोरै थोरै पिरो हाल्यो है, पिरो धेरै छैन। यस्तो पनि खान सिक्यो, यसो कसैले लगेको खाली बुझा खान पाइन्थ्यो गाउँमा चाहिँ। अल्छी अल्छी हुँदो रहेछ पारु नानी है सरा आएपछि। त्यो त यस्तो नि तपाईँमाथि गाउँको कुरा सहरमा खानु पाइन नि, सहरको कुरै गाउँमा खानु पाइन, कुरो त उस्तै रह्यो नि।
यो बेलासम्म हाम्रो गाउँमा बाबा त्यति फलफुल पाइन्छ नि त, यहाँ त यत्रो यत्रो थुप्रो बेच्न मात्रै राख्छ, कहीँ बुटो खान्न कति फल्यो होला है भन्न, हामी तिनजना मिल्ने मिल्ने भएको भएर जहाँ बस्यो नि है हरियो खोर्सान कति होला है, हाम्रा त कहाँको त अहिले त स्याहारी नसक्नु हुन्छ माजुले हाम्रो नना काटेर हालिदिउँ नि डल्ले खोर्सानी त मलाई असाध्य मन पर्छ, चटपटे बेच्नु दिन काठमाडौँमा घर बनाउँछन् भन्नु थाल्छ नि यहाँ त है हो रे त बल्लो घर चटपटे बेचेर बनाएको हो र आज एक दिन हो दिदी खाने हो, अब भोलि पर्सिदेखि खान मिल्दैन, अब व्रत बस्नु पर्छ आउन भन्ने साँच्ची पार्नु नानी हरि चुरा लाउनु जाने होइन भने जाने भन्छु, उसको त झन् हात दुइटै बुझेर रहेछ, मेरो त एउटा भयो नि छ भाइ दिने हो चुरा लाउने हो नि चुरा लाउने, अब गाउँमा हुँदाखेरि पो गोबर सोर्न पर्थ्यो घाँस काट्न पर्थ्यो यताउति यताउति केसो गर्दा पनि कुर्थ्यो, यसपालि त मेहन्दी नाउँ है मेहन्दी पनि लाउने सबै टिन्टिनै जाने, मलाई पनि त्यो अरूले लाएको देख्दाखेरि लाउँ लाउँ लाग्थ्यो, अनि त्यही त्यो मेहन्दी लाएर के गर्नु घरको सबै काम गर्नु घर लिप्न पर्ने गोबर सन पनि भनेर मन मारेर बसेको थिएँ, अहिले काम गर्नु पर्दैन ए हात नै राम्रो भयो नि क्या अहिले त काठमाडौँका मान्छे किन राम्रो भएका होला भन्ने लाग्थ्यो है, काम नहरेर रहेछ के डाइट निस्किनु पऱ्यो नि डढ्न पऱ्यो होइन अनि अनि चट चर्ती फुटेर कस्तो हुन्थ्यो है हात खुट्टा फुटेर अहिले खोइ पैताला कति राखेर मेरो यी अन्त नङ पाइ पनि लाग्छ उहाँ भने नानीको जस्तो खेर सर्नु मेरो त कति कति राम्रो है सबैजनाले खाँदा यो मिठो हुने क्या कति मिठो भाइ हो छिचुरो खाए जानु त त्यसो भए है मलाई त यहीँ ल्याइदिनु हुन्थ्यो फेरि नेपालको चुरो मिल्दैन होला कत्रो अलिक भए पनि बाहिर होइन अलिक हावा पानीले अलिक गर्छ नि फेरि अरू ल्याइदिएको चुरो मिल्दैन कि नि धात ठुलो छ सबै जानु त अलिकति हल्का नै हुन्छ कि त्यो बाहिर हिँड्ने चाहिँ लसुन प्याज खानु हुँदैन बिहान मासु पनि टन्नै खायो अब भोलि त हुन्छ जति जे खायो भने एक महिना त मासुभित्र हुँदा नि भयो अरू भन्दा नि मेरो बुढो मासु बिना भागै बस्दैन नि के गर एक महिनासम्म बिहान त खानुहुन्छ होला नि घर ल्याउनु न बाहिरतिर गएर खान्छ नि ल्याउनै हुन्छ कि के हो कसले खाने ल्याउने र भन्छ जुठो हुन्छ नमस्ते विक्रम सर, गोलीजी नमस्ते, कहाँ हुनुहुन्छ विक्रम सर, म मेरो साथीको रेस्टुरेन्टमा छु, म पनि काठमाडौँमै छु, ए काठमाडौँ आउनुभएको सर, तपाईँसँग भेट्न मन थियो त्यसैले फोन गरेको सर, ए हुन्छ आउनुहोस् न, कहाँ कहाँ सर, यो हाम्रो सामाकोशी चोकमा, ए सामाकोशी चोकदेखि अलिक भित्र, फ्राइड भ्याली फास्ट फुड हो, ए फ्राइड भ्याली फास्ट फुड होइन सर, हो
ल सर ल म आइहालेँ हेर्दै हेर्दै आउँछु सर सामाकोसो चोकमै पर्छ ए अँ त्यहाँ अल नेपाल हस्पिटलको छेउमा हो सर हुन्छ म यतै छ आउनुहोस् हुन्छ सर यो गोलेजीले मलाई किन फोन गरे किन फोन गर्यो भनेर नसोचे हुन्छ आखिर त्यस्तो भेट्नै पर्ने के काम पर्यो होला र अब कामैले हो भेटेरै भन्छु अब भेटेर भन्नै पर्ने के नै बाँकी रह्यो र मलाई देख्यो भने शिर निहुराएर हिँड्नु भन्ने मान्छेले भन्नसम्म त भनेकै हो नि त्यो त भन्नसम्म त नाना थरी भने नि भो अब धेरै नसोच विक्रम जेसुको होस् मेरै बहिनीको मायामा मर्यादा गर्ने मान्छे त हो नि यदि केही भइहाल्यो भने बहिनीको नाम अगाडि छाडिदिउँला भो अब जे हुन्छ त्यतिखेरै हेरौँला नभएकी आँखैमा नबिझाउने मनकारी मन छुसको सहयोगको पङ्खा फिजाउने लोभै लालच नभएकी आँखैमा नबिझाउने मनकारी मन छुसको सहयोगको पङ्खा फिजाउने रूपै रम्बी सधैँ हम्री मान्छे छिन्झुझारू मेरी पारू कृपया हाम्रो यस रञ्जुला फिल्म्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।